Alright guys, आज चाहिँ हामी CSS को एनिमेसन सिकिन्छ र एनिमेसन भनेको के हो? एनिमेसन भनेको कुनै पनि चिजलाई छोटो, लामो अनि अग्लो होचो गर्न मिल्छ अनि हामीले विथ दिन सिकेको छौँ नि। अब विथ जस्तै अब पहिले हामीले 0px दिएको छौँ भने एनिमेसन गर्दाखेरि चाहिँ अब त्यसलाई 1 2 3 हुँदाखेरि 100 सम्म पुग्छ हो त्यसलाई एउटा एनिमेसन भयो। अब एउटा चिजलाई एउटा ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि पनि त्यो पनि एनिमेसन भयो। अब त्यस्तै कुराहरू सिकिन्छ हाम्रो सिएसएसमा आज। सो लेट्स गेट स्टार्टेड। अब सबैभन्दा पहिले चाहिँ हामी बडीलाई सेलेक्ट गरौँ अनि यसलाई ब्याकग्राउन्ड कलर दिउँ अनि यसको कलर भनेको स्टिल ब्लू राखिदिन्छु म यता। जहिले पनि स्टिल ब्लू नै राख्छु म। अब डिभ को चाहिँ क्लास के होस् भन्दाखेरि बक्स होस् हैन। अब हामी एउटा बक्स बनाउँछौँ जसलाई हामी एनिमेट गर्छौँ। अब त्यसो गर्नको लागि चाहिँ हामीले पहिले हाम्रो वेबसाइटहरू पनि कस्तो देखिँदो रहेछ। हाम्रो यो ब्लू कलर भयो होइन डकुमेन्टको कलर, बडीको कलर। अब चाहिँ हामी के गरिन्छ, हाम्रो बक्सलाई सेलेक्ट गरिन्छ। अब यो बक्सलाई हामीले बनाउनु पर्यो। बनाउनको लागि के गर्नु पर्यो, हाइट भनेको चाहिँ जस्तै 100px अनि विथ भनेको 200px राखिदिउँ न। यसो गर्दाखेरि बन्यो त बक्स, हेरौँ बनेन नि। अब यसलाई ब्याकग्राउन्ड कलर दिनु पर्यो नि त, नभए त यो ट्रान्सप्यारेन्ट भयो, यो त देखिँदैन। त्यही भएर वाइट। अब हेर्नुहोस् त हाइट 100px र विथ 200px को भयो। अब हामीलाई चाहिँ कसरी एनिमेट गर्नु पर्यो भन्दाखेरि यसको विथ अहिले भनेको 200 पिक्सल मात्रै छ, यसलाई 100% बनाउनु पर्यो यसरी सुइँ गर हैन। अब म चाहिँ के गर्छु भन्दाखेरि यता भनेको एनिमेसनको प्रपर्टीहरू ल्याउन सुरु गर्छु। एनिमेसनको प्रपर्टीहरू फुलफिल गर्नुपर्छ पहिले, अनि मात्रै एनिमेसनले काम गर्छ। अब पहिले एउटा प्रपर्टी फुलफिल गरौँ, एनिमेसन नेम। पहिले हामीले यसको एनिमेसनको नाम दिनुपर्छ। अब यो बक्समा चाहिँ अब भनेको एनिमेट बक्स हैन, यो भनेर राखिदिएँ मैले। अब चाहिँ म के गर्छु भन्दाखेरि अर्को फेरि दिनुपर्छ एनिमेसन इटरेसन काउन्ट। यो भनेको चाहिँ के हो, यो एनिमेसन चाहिँ कतिचोटि हुने त, एकचोटि हैन। अनि अब यो एनिमेसनले चाहिँ कति टाइम लिन्छ, एनिमेसन ड्युरेसन भनेको चाहिँ कति टाइम लिन्छ यसले यो सबै एनिमेट हुनको लागि। भन्नुको मतलब यदि मैले यो 200px देखि 100% सम्म बनाएँ भने यो हुन चाहिँ कति टाइम लाग्छ। अब म यता जस्तै 2 सेकेन्ड लाग्छ भनेर यता भनिदिन्छु होइन। अब चाहिँ हाम्रो एनिमेसन त काम गर्छ त, अझै हामीले एउटा कुरा मिस गरिरहेछौँ, त्यो भनेको चाहिँ की फ्रेम। ओके, अब मैले जब एन्टर दाबेँ सबै टेक्स्ट एडिटरमा त यो आउँदैन, तर अब VS कोडले यता आइडेन्टिफायर मागिरहेछ की फ्रेम्समा। आइडेन्टिफायर भनेको चाहिँ यो एनिमेसन नेम हो। एनिमेसनको नाम भनेको एनिमेट बक्स, यो चाहिँ हाम्रो आइडेन्टिफायर हो। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ एउटा फ्रम भन्ने किवर्ड लेख्नुपर्छ होइन। अब यो ब्राकेटभित्र चाहिँ हामीले यो हामीले विथ एनिमेट गर्न आँटेको हो नि त, अनि त्यही भएर हामीले यता विथ भनेर हालिन्छ। अब विथ चाहिँ हाम्रो पहिले चाहिँ इनिसियल हाम्रो कति थियो, 200 थियो होइन, त्यही भएर 200px राखिदिउँ। अब चाहिँ हामीले कतिसम्म बनाउने हो त यसलाई एनिमेसन हुँदाखेरि। एनिमेसन भइसकेपछि चाहिँ यो कति होस् भन्दाखेरि विथ भनेको चाहिँ 100% होस् होइन। अब म सेभ गर्छु, इमिडिएटली हेरिहाल्नुपर्छ यो एनिमेसन। 100% सम्म पुग्यो अनि त्यहाँपछि अड्क्यो होइन। अब हेरौँ है त, अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई अब विथ भनेको 200px राखिरहेछौँ, यसलाई हटाइदिँदा पनि हुन्छ।
हैन। अब फ्युचरमा यदि तपाईँले 300 देखि चाहिँ एनिमेट गर्न चाहनुहुन्छ भने 300 त राख्न सक्नुहुन्छ। अब यो 300 ले यो एनिमेट हुन्छ। भन्नुको मतलब मैले यदि यसलाई विन्डोजलाई यसो गर्दै भने र यसलाई यसो गर्दै भने अब मैले फेरि सेभ गर्ने ओ अलिकति 30px के अरे 300px देखि मात्रै गर्न सुरु गरौँ त। इनिसियल भनेको चाहिँ कति भयो भन्दाखेरि लु 600 बनाइदिउँ। होइन 600px पहिले बनायो अनि मात्रै एनिमेट गर्न थालौँ नि त। अब भनेको यसलाई फ्रम भनेको चाहिँ यो फ्रम भनेको चाहिँ काटिदिउँ अहिलेको लागि होइन। र त हाम्रो कोडमा हेरौँ। अब फ्रम भनेको चाहिँ हाम्रो पहिलेदेखि नै 200px लेखिरहेछ हो, यही युज गर्छ फ्रममा चाहिँ। ओके अब 2 मात्र राखिदिँदा भइहाल्यो। ओके एभ्रीबडी, अब हामी के गरिन्छ यो एनिमेसन इटरेसन काउन्टलाई चाहिँ 2 बनाइन्छ। भन्नुको मतलब यसलाई 2 बनाएपछि चाहिँ एनिमेसन चाहिँ 2 चोटि हुन्छ। ओके अब हामीले यो स्प्लिट स्क्रिन पार्नुपर्छ यता सबै देख्नको लागि। र म के गर्छु भन्दाखेरि ओपन विथ लाइभ सर्भर गर्छु। ओके एकचोटि भयो। अब यसलाई 2 चोटि गरेपछि चाहिँ 2 अब 2 चोटि हुन्छ 1 फेरि 2। ओके अब फेरि गर्दाखेरि रिफ्रेस गरेर हेर्दाखेरि के हुन्छ 1 2। ओके अब चाहिँ हामी के गरिन्छ भन्दाखेरि यो 2 चोटि त भयो, तर अब 100% मै अड्किने बनाउन चाहिँ के गर्न त। अब हामीले अर्को प्रपर्टी एड गर्नुपर्छ त एनिमेसन अनि फिल मोड। अब फरवर्ड राख्यो भने चाहिँ यो मोडमा चाहिँ एनिमेसन फिल मोड जुन छ यो चाहिँ फरवर्डमा छ भने चाहिँ यो चाहिँ भनेको अब जहाँ थियो जहाँ एनिमेसन भइसकेको स्टेटमा चाहिँ गएर अड्किन्छ। ओके म यसलाई सेभ गरिदिन्छु। यसलाई सेभ गरिदिएपछि एकचोटि भयो 2 चोटि भयो अनि हो त्यसमै अड्क्यो होइन। फेरि पहिलेकै पोजिसनमा गएर त बसेन। यो जुन एनिमेसन इटरेसन काउन्टको छ नि यसलाई इन्फिनिट बनाइदिँदा पनि हुन्छ है त। इन्फिनिट यसो गरेपछि चाहिँ अब इन्फिनिट टाइमको लागि यो भगभगै गर्छ, रोकिँदैन, यो भगभगै गर्छ। ओके अब हामी एनिमेसन डिलेको बारेमा भनौँ। डिले भन्नाले के बुझिन्छ अलिकति ढिलो। अब यो एनिमेसनलाई चाहिँ कति ढिलो गराउने हो त हो त्यो हामीले गर्नु मिल्छ। एनिमेसन डिले यसलाई जस्तै अब मैले 2 सेकेन्डको लागि चाहिँ मैले यसलाई एनिमेसनलाई अलिकति अब 2 सेकेन्ड पर्खेर मात्रै यो एनिमेसन होस् भनेर मैले भने अरे होइन। अब के हुन्छ 2 सेकेन्ड पर्खेर मात्रै हुन्छ। म अलिकति धेरै समय राख्छु ताकि तपाईँलाई एक्ज्याक्टली थाहा होस् के हुँदैछ भनेर। ओके म जस्तै अब 10 सेकेन्ड राख्छु होइन। अब 10 सेकेन्ड यता पर्ख्यौँ यो एनिमेसन भएको छैन। 1 2 3 4 5 6 7 मैले अलिकति ढिलो गरिरहेको थिएँ नि त, ढिलो खोलिरहेको थिएँ नि त, त्यही भएर मैले सबै गर्न पाइनँ। अब यो 10 सेकेन्ड भएपछि एनिमेसन हुन थाल्यो। ओके अब एनिमेसनको एनिमेसन डिरेक्सन पनि सेट गर्नु मिल्छ। अब यसलाई चाहिँ अहिले भनेको चाहिँ अल्टरनेटमा छ। म यसरी सेभ गर्छु केही नै फरक पर्दैन। अब मैले 10 सेकेन्ड वेट गर्नुपर्छ त्यही भएर म यसलाई चाहिँ ब्याक टु 2 सेकेन्ड गरिदिन्छु 1 2। ओके अल्टरनेट भनेको यो अल्टरनेट भनेको चाहिँ यताबाट यता पनि आउँछ। ओके पहिले चाहिँ त्यो अल्टरनेट नहाल्दाखेरि एकैचोटि खड्याक्क यता पछाडि आउँथ्यो, अहिले चाहिँ एनिमेसन भएर पछाडि आउँछ। अब मैले यसलाई रिमुभ गरिदिएँ भने के हुन्छ यस्तो हुन्छ अनि खड्याक्कै यता जान्छ है, खड्याक्कै यता जान्छ एनिमेट नभइकन। ओके अब एनिमेट राखिदिउँ। अब डिरेक्सन अब एनिमेट अब अल्टरनेट अब भनेको अल्टरनेट रिभर्स गर्न नि मिल्छ।
जसको कारणले उल्टो एनिमेसन हुन्छ। ओके, अब अहिले जस्तो तरिकाले हाम्रो एनिमेसन भइरहेको छ हैन, यसलाई सेभ गरिदिउँ अल्टरनेटलाई। अब अहिले जस्तो तरिकाले सेभ भइरहेको छ, अहिले जस्तो तरिकाले चलिरहेको छ एनिमेसन। अब अल्टरनेट रिभर्स गरौँ भने चाहिँ के हुँदो रहेछ त्यो हेरौँ। अल्टरनेट रिभर्स, अब चाहिँ पहिलेको साटो अब पहिले यताबाट हुनु साटो अब लेफ्टदेखि राइटसम्म हुनुको साटो अहिले चाहिँ राइटदेखि लेफ्टबाट हुन्छ। हेर्नुहोस् है, र म रिफ्रेस गर्छु, अब यताबाट सुरु हुन्छ एनिमेसन। ओके, तर पहिलोचोटि हाम्रो एनिमेसन त यता लेफ्टबाट राइटमा हुनुपर्ने हो नि त। अल्टरनेट रिभर्स गरेपछि चाहिँ हाम्रो यसरी सुरु हुन्छ। ओके, अब म के पनि गर्न चाहन्छु भन्दाखेरि 2 मा चाहिँ जस्तै अब म फ्रममा भनेको टप, अब यसलाई चाहिँ यो टपहरू बटमहरू युज गर्नुभन्दा अगाडि चाहिँ हामीलाई थाहा छ यो हामीले पोजिसन रिलेटिभ बनाउनु पर्छ भनेर। अनि रिलेटिभ बनाएपछि चाहिँ टप भनेको इनिसियल 0 राखिदिउँ, पहिले सुरुमा चाहिँ टप 0 हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो बक्सा भनेको तलतिर मुभ हुन्छ, जसलाई हामीले टप 200 px भन्दा पनि हुन्छ। अब चाहिँ के हुन्छ हो यस्तो हुन्छ, तल माथि तल माथि। अल्टरनेट रिभर्स भएर यो तलदेखि सुरु भएको, तर यसलाई अब मैले अल्टरनेटमा गरेँ भने अब पहिले जसरी हुन्थ्यो त्यसरी नै हुन्छ। ओके, तल माथि तल माथि, राम्रो एनिमेसन भइरहेछ नि। अब यसलाई पर्सेन्टेज युज गर्दा नि हुन्छ होइन, यो मात्रै युज गर्नुपर्छ भन्ने छैन। एकचोटि पर्सेन्टेजले काम गर्छ कि गर्दैन हामी हेऱ्यौँ है त। पर्सेन्टेज 40%, अब चाहिँ पर्सेन्टेज काम लाग्दैन रहेछ क्या, 0%, यो सायद काम लाग्दैन। यसलाई राम्रो बनाउनको लागि के गर्नु पर्यो भन्दाखेरि बडीलाई म 100% बनाएर हेरिहेर्छु त। बडीको साइज त हामीले गरेको छैन नि त, हाइट 100% गर्दा हुन्छ त। हेरौँ है त, हाइट 100 VH, बडीको हाइटै थिएन नि त, त्यही भएर यो तल जान नसकेको क्या। बडीको हाइट भएपछि चाहिँ अब भइहाल्छ। अब पहिले यो सबैमा ब्याकग्राउन्ड लागेको कारण चाहिँ के थियो त, बडीमा ब्लू राखेपछि यो डकुमेन्टले इनहेरिट मात्रै गरेको थियो, यसले लिएको मात्रै थियो होइन। यो बडी 100% भएर यो बडीले सबै पेज खाएर हाम्रो यो पुरै कलर ब्याकग्राउन्ड कलर लागेको होइन। पहिले हामीले लाउँदाखेरि यता ब्याकग्राउन्ड कलर लगाइरहेको थियौँ नि यता, हो त्यो त्यसरी भएको होइन। अब यति भएपछि चाहिँ हामीले ब्याकग्राउन्ड राखिदियो भने, गोल्ड राखिदियो भने, पहिले व्हाइट थियो अब गोल्डमा चाहिँ कन्भर्ट हुन्छ। पहिले फलाम थियो अब सुनमा कन्भर्ट भयो जस्तै हो। ओके, अब हामी एनिमेसन टाइमिङ फङ्सनको बारेमा हामी डिस्कस गरिन्छ। अब अहिलेको लागि चाहिँ हामी यो टपलाई हटाऊँ, किनभने यसले हामीलाई कन्फ्युजिङ बनाउँछ। हामी अर्को प्रपर्टी सिक्न गइरहेछौँ, त्यही भएर ट्युटोरियल भनेको एकदमै सिम्पल होस्। अब हामीसँग अप्सनहरू छ, बेसिक अप्सनहरू छ। हुन त एडभान्स्ड पनि चिजहरू हुन्छ यो एनिमेसन टाइमिङ फङ्सनमा, तर आज चाहिँ हामी इज इन आउट, इज आउट भन्ने चिजहरू डिस्कभर गर्छौँ है त। अब इज इन भनेको के हो, पहिले चाहिँ स्लो तरिकाले अब एनिमेसन हुने क्या। अब यो नोटिस गर्नको लागि अब पहिले चाहिँ सुरुमा चाहिँ अलिकति बिस्तारै एनिमेसन हुँदैछ भनेर थाहा पाउनको लागि चाहिँ हामीले यो एनिमेसन ड्युरेसन जुन छ नि यसलाई 6 सेकेन्ड बनाइदिउँ है त। 6 सेकेन्ड बनाएपछि चाहिँ हामीलाई थाहा हुन्छ के हुँदैछ भनेर होइन, नभए एनिमेसन एकदमै फास्ट हुन्छ अनि हामीलाई थाहा हुँदैन। अब यसलाई चाहिँ इज इन बनाइदिउँ। ओके, अब यसलाई सेभ गरिदिउँ। अब के हुन्छ भन्दाखेरि पहिले चाहिँ बिस्तारै गर्छ अनि अब लास्टमा चाहिँ एकदमै फास्ट जान्छ है, देख्नुभयो।
अब यसलाई चाहिँ हाम्रो इन्फिनिटलाई पनि अब हामी चाहिँ एकचोटिमा बनाइदिउँ है त। अब इज आउटको कुरा गरौँ। इज आउट भनेको चाहिँ पहिले चाहिँ फास्ट सुरु हुन्छ एनिमेसन, तर अब जब रोकिन आँट्छ एनिमेसन तब चाहिँ बिस्तारै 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 रोकिँदा हुन्छ भनेर सिएसएसले भन्छ। ओके, इज आउट। आउट भनेको त अब आउट नि, अब ओभर एन्ड आउट, रन आउट होइन। यो कुद्दैछ, अब यो कुद्दैछ, अब यो छिट्टो सुरु हुन्छ, रोकिने बेलामा चाहिँ चिल चिल बिस्तारै रोकिँदा पनि हुन्छ भनेर सिएसएसले भन्छ। त्यही भएर बिस्तारै रोकियो। अब चाहिँ हामी इज इन आउट। अब यसमा चाहिँ दुइटै कुरो हुन्छ। पहिले एकदमै स्लो भएर स्टार्ट हुन्छ, अनि बिचमा चाहिँ एकदमै फास्ट जान्छ, अनि रोकिने बेलामा चाहिँ अलिकति बिस्तारै बिस्तारै रोकिँदा हुन्छ भनेर भन्छ सिएसएसले। अनि त्यसपछि चाहिँ अब हेर्नुहोस् है त, बिस्तारै भएको थियो फास्ट भयो, अब फेरि बिस्तारै हुन्छ कि बिस्तारै रोकियो, बिस्तारै रोकियो नि हो। यसलाई चाहिँ इज इन आउट भन्छ। दुइटै कुरा गर्छ यसले। पहिले सुरु हुँदाखेरि पनि अब बिस्तारै लान्छ, अनि यता बिचमा पुगेपछि छिटो जान्छ, अनि आस्ते आस्ते अब बिस्तारै बिस्तारै रोकौँ न एक्सिडेन्ट हुन्छ भने जस्तै कुरा हो कि। ओके, अब एउटा लास्ट थिङ भनेको हाम्रो सर्ट एन्ड प्रपर्टी। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो एनिमेसन डिले, एनिमेसन डिरेक्सन यो सबै लेख्नु पर्दैन, हामीले मात्रै हामीले एनिमेसन भन्ने प्रपर्टी दिँदा हुन्छ। अनि यो हामीले पहिले लेखेको छ भने नि यो सबै इग्नोर गरिदिन्छ। ओके, अब हामी के गर्छौँ भन्दाखेरि पहिले चाहिँ एनिमेसनको नाम लेखौँ, के भन्छ एनिमेट बक्स भनेर, एनिमेट बक्स। अनि त्यसपछि चाहिँ हामीले ड्युरेसन हाल्नुपर्छ। ड्युरेसन भनेको कति हालिदिने, 5 सेकेन्ड्स। अनि त्यसपछि चाहिँ यो हाम्रो फिल्ड मोड हाल्नुपर्छ, फरवर्ड। अहिले ब्याकवर्ड हालिदिउँ न होइन, कति उयो गर्नु। अनि त्यसपछि अब कति सेकेन्ड डिले गर्ने, अब 10 सेकेन्ड भनिदिउँ होइन, अलिकति नोटिसेबल टाइम हो त्यो भनेको। अनि टाइमिङ फङ्सन भनेको चाहिँ इज, अहिलेको लागि इज इन बनाइदिउँ। ओके, किनभने हामीले त पहिले पनि हामीले इज आउट, इज इन आउट भनेर हामीले हालिसकेको छौँ। त्यही भएर यसले चाहिँ हामीले ओभरराइट गरेको छ कि छैन, यसले चाहिँ यसलाई छोडेर यसलाई मानेको छ कि छैन भनेर हामीले चेक गर्छौँ। ओके, सेभ गरिदिउँ। अब चाहिँ हाम्रो बिस्तारै सुरु हुन्छ। हामीले यसलाई गरौँ है त, बिस्तारै सुरु हुन्छ अनि एकदमै फास्ट जान्छ। ओके, यता हाम्रो 10 सेकेन्ड सायद लागेको छैन, हाम्रो 10 मा एस नपुगेर हाम्रो डिले भएको छैन। 1 2 3 4 5 6 7 8 9 10 होइन। ओके, अब हामी यसको पार्ट 2 लिएर पनि आइन्छ। हाम्रो पार्ट 2 पनि छ हाम्रो ट्युटोरियलमा यो की फ्रेम एनिमेसनको। तबसम्मको लागि थ्याङ्क यू फर वाचिङ।